सात रंग एउटै आकृति हरेक दिन फरक प्रस्तुति कार्यक्रम इन्द्रेणी नमस्कार श्रोता, न्यूज डेस्कको नियमित कार्यक्रम इन्द्रेणीमा यहाँलाई स्वागत छ। हरेक दिन फरक विषय र प्रसङ्ग लिएर हामी यो कार्यक्रममा उपस्थित हुने गर्छौँ। आज शनिबार राजनीतिक इन्द्रेणीका साथमा म बासु उपस्थित भएको छु। राजनीतिक इन्द्रेणीमा हामी समसामयिक राजनीतिक विषय र घटनाक्रम लिएर आउने गर्छौँ। प्रधानमन्त्री केपी शर्मा ओली चीनको छ दिने औपचारिक भ्रमण पूरा गरी भोलि स्वदेश फर्कँदै हुनुहुन्छ। प्रधानमन्त्री ओलीले भ्रमणका क्रममा चीनसँग गर्नुभएका सम्झौताले मुलुकमा पार्न सक्ने प्रभाव लगायत विषयमा केन्द्रित भएर विदेश मामलाका जानकार बेसबहादुर थापासँग गरिएको कुराकानी लिएर आजको इन्द्रेणीमा उपस्थित भएका छौँ। स्वागत छ यहाँलाई। प्रधानमन्त्री केपी शर्मा ओली छ दिने चीन भ्रमण सकेर भोलि स्वदेश फर्कँदै हुनुहुन्छ। प्रधानमन्त्रीको चीन भ्रमणलाई तपाईँले कसरी मूल्याङ्कन गर्नु भएको छ? सरासर हेर्दाखेरि अहिले जुन कुराहरूमा जोड दिएर चीन र नेपाल नजिकको छिमेकी मात्र होइन सहभागी बन्ने जुन प्रयास भइरहेको छ त्यसमा म धेरै सकारात्मक धारणा राख्छु। प्रधानमन्त्रीको भ्रमणका क्रममा जुन सम्झौता भएका छन् यसले नेपालको पक्षमा अल्पकालीन तथा दीर्घकालीन रूपमा कस्तो प्रभाव पर्न सक्छ? जे जति कुरामा समझदारी सम्झौता भएको छ धेरै लामो अवधिसम्म नेपाल एउटा भौगोलिक कारणले अन्य कारणले गर्दाखेरि पनि बाँकी विश्वसँगको सहकार्यमा कुनै न कुनै प्रकारको कुण्ठामा रहेको थियो। अब अहिले भएको खास गरेर म चाहिँ नि नेपाललाई बाँकी विश्वसँग सहकार्य गर्नको लागि जुन खुलापनको चाहिँ सम्भावना देखिएको छ अब हिजोको अवस्था चाहिँ अब रहन्न होला र विविधता आउला र नेपालले चाहिँ नि जुन प्रकारको चाहिँ बिचबिचमा कटु अनुभव गर्नु पर्यो अब ती कुराहरू नदोहोरिएला र जे जति अहिले ऊ भइरहेको छ त्यसले चाहिँ नि विकल्पको एउटा ढोका पनि खोलेको भान हुन्छ। तर धेरै कुराहरू के छ भन्नुहुन्छ भने सिद्धान्त त अहिले भएका कुराहरू स्वागतिकै छ। चीन र नेपालको बिचमा राजनीतिक व्यवस्था फरक फरक हुँदा पनि कुनै किसिमको चाहिँ नि असमझदारी भएको इतिहास छैन। त्यसले गर्दाखेरि भएका कुराहरूको कार्यान्वयन गर्नको लागि प्रधानमन्त्री जानुभन्दा अगाडि नै उहाँले चाहिँ बोध गराउनु भएको थियो। हामीहरू भारतसँग पनि चीनसँग पनि योभन्दा अगाडि भएका चाहिँ प्रतिबद्धताहरूको कार्यान्वयनलाई चाहिँ दक्षतापूर्वक अगाडि बढाउने कुरोमा जोड दिन्छौँ भन्ने कुरा भएको छ। अहिले थपिएको कुरो चाहिँ नि चीनले जुन प्रकारको विश्वव्यापी भूमिका निर्वाह गरिरहेको छ जुन सामर्थ्य देखाइरहेको छ त्यसको परिप्रेक्ष्यमा चाहिँ नेपालले ठाउँ ओगट्नु खोज्नु चीनसँग सम्बन्धलाई चाहिँ अझ प्रकट बनाउने कुराहरूमा चाहिँ नि यो भ्रमणले योगदान देला भन्ने आशा गर्ने ठाउँ छ। अहिले नेपालसँग भएका यी सम्झौता चीनले कार्यान्वयन गर्ला? प्रधानमन्त्रीले जानुभन्दा अगाडि हाम्रो संसदलाई जुन कुराको सुसूचित गर्नुभएको थियो नयाँ कुरा भन्दा पनि पुरानो कुराहरूलाई पुराना भएका प्रतिबद्धताहरूलाई चाहिँ हामी कार्यान्वयन गर्नमा जोड दिन्छौँ भन्ने कुरो भारतसँग पनि त्यही कुरा गर्नुभएको जानुभन्दा अगाडि पनि त्यही कुरा गर्नुभएको थियो अहिले पनि त्यही कुरा गर्नुभएको छ। त्यसैले गर्दाखेरि अब आशा गर्ने ठाउँ छ अब समयले बताउने कुरो हो अहिले भएको चाहिँ जुन बडी ल्याङ्ग्वेजदेखि लिएर जुन प्रकारको चाहिँ उद्गारहरू चिनबाट आएको छ जुन सद्भाव हामीले देखाएका छौँ त्यसले चाहिँ एउटा नयाँ मोड सम्बन्धी नयाँ र अझ अग्रगामी मोड ल्याला भन्ने आशा गर्ने ठाउँ छ। प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा भएका सम्झौताले नेपालको भारतसँगको सम्बन्धमा चाहिँ कुनै असर पर्छ कि पर्दैन? यो दुइटालाई जोडेर हेर्न चाहिँ मिल्दैन। कूटनीतिक हिसाबले हेर्दाखेरि यी दुइटा अब दुइटै नजिकका छिमेकी हुन् दुइटै शक्तिशाली राष्ट्र हुन् र हाम्रो दाजुमा र अहिले विश्वव्यापी रूप भूमिका खेल्नको लागि दुई अग्रसर छन् उनीहरूको बिचमा प्रतिस्पर्धा पनि छ कटुता पनि छ अब सीमाको विषयमा विवादित विषय छ तर व्यापारकोमा चाहिँ छलाङ मारेका छन् त्यसले गर्दाखेरि हामीले आफ्नो स्वार्थप्रति कुन प्रकारबाट हुन सक्छ र दुवैसँग चाहिँ सन्तुलित सम्बन्ध कसरी राख्न सक्छौँ भन्ने कुरामा जोड दियौँ भने यो चीनले केही कुरो गर्दैमा भारत सशङ्कित हुनुपर्ने या भारतले गर्दैमा चीन सशङ्कित हुनुपर्ने यो मनस्थितिबाट चाहिँ हामीहरूले पनि पार पाउनुपर्छ। व्यस्तताको बावजुद समय उपलब्ध गराइदिनु भयो त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद हवस् त श्रोता, राजनीतिक इन्द्रेणी आजलाई यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। आजको राजनीतिक इन्द्रेणीबाट न्युज डेस्कका सम्पूर्ण साथीसहित म बासुलाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि। सात रंग एउटै आकृति हरेक दिन फरक प्रस्तुति कार्यक्रम इन्द्रेणी।